काठमाडौँ जिल्लाको कीर्तिपुर नगरपालिका वडा नम्बर 4 मा यो जनसमुदायले राष्ट्र निर्माता बडा महाराजराज पृथ्वीनारायण शाहको शालिग निर्माण गर्ने अभियानमा जुटिरहेको छ। श्री पाँच बडा महाराजराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरिदिनु भएको भए आजको नेपाल हाम्रो सामु रहन पनि सक्दैन थियो। कुनै ठुलो आइएनजिओ एनजिओको आशा नगरी कीर्तिपुर चन्द्रागिरी र दक्षिणकाली नगरपालिकाका जनताहरूको प्रत्यक्ष अप्रत्यक्ष सहभागितामा पटक पटकको भेला छलफल विमर्श चिन्तन मननबाट पृथ्वीनारायण शाहको शालिग निर्माण गरी अब त्यो शालिगलाई प्रतिस्थापन गर्ने स्थितिमा कीर्तिपुर 4 नम्बर वडावासीहरू रहनु भएको छ। कीर्तिपुर वडा नम्बर 4 का स्थानीय जनताको साथमा चन्द्रागिरी र दक्षिणकालीका जनताहरूले स्थानीय बासिन्दाहरूले पनि साथ दिनुभयो र आज पृथ्वीनारायण शाहको शालिग निर्माण भयो र अब कुन ठाउँमा राख्ने भन्ने कुरामा व्यापक छलफल भइरहेको छ। पृथ्वीनारायण शाहको शालिगलाई नाके डाँडामा राख्ने भनेर शिलान्यास गरिएको थियो। सुरुमा बागभैरव क्षेत्र पछि गोदाम नाके डाँडा हुँदै कीर्तिपुर वडा नम्बर 4 का विभिन्न ठाउँहरूलाई सम्भावित शालिग निर्माण गर्ने स्थानको रूपमा छनौट गरी नाके डाँडालाई प्राथमिकतामा राखिएको थियो र आजभन्दा 2 वर्ष अगाडि नै नाके डाँडामा पृथ्वीनारायण शाहको शालिग राखिने भनेर शिलान्यास पनि गरिएको थियो। उक्त स्थान वनको क्षेत्राधिकारभित्र रहेको र विभिन्न प्रक्रियाहरू पनि पुरा गर्नुपर्ने काम भइरहेको छ। यसै बिचमा स्थानीय समाजसेवीहरूले तीन धारे क्षेत्रमा राख्न सकिने सम्भावना प्रस्तुत गर्नुभएको छ। त्यसको लागि पनि 2081 साल चैत्र 5 गते रामनवमीको दिन यहाँ जनस्तरमा व्यापक छलफल भयो र सम्भावित शालिग राखिने स्थानको रूपमा तीन धारे यो मन्दिर क्षेत्रभन्दा सँगैको खोलाको किनारको जग्गालाई पनि चयन गरिएको छ। अब करिब करिब शालिग कीर्तिपुर वडा नम्बर 4 ठडिने स्थितिमा पुगेको छ। यहाँहरूले आजका स्थानीय बुद्धिजीवी समाजसेवी नागरिक अभियन्ताहरूको जमघट र यहाँका दृश्यहरू हेर्न सक्नुहुनेछ। तत्कालीन अवस्थामा छिन्न भिन्न बनेर रहेका नेपाली समाजहरूलाई पृथ्वीनारायण शाहले हिम्मत गरेर एकीकृत नेपाल बनाउनु भयो। त्यो बेलामा इस्ट इन्डिया कम्पनी भारतमा आएर आफ्नो साम्राज्य फैलाइरहेको थियो। विदेशीहरूसँग नझोकी पृथ्वीनारायण शाहले हिम्मत गरेर नेपाललाई स्वतन्त्र एकीकृत राज्य निर्माण गर्न सफल हुनुभयो। तत्कालीन अवस्थामा विदेश नीतिलाई सन्तुलित ढङ्गबाट राख्दै नेपाली नीतिमा अडेर अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ र स्वतन्त्र पहिचान स्थापित गर्नुपर्छ भन्ने महान योजना अगाडि सार्दै दुई ढुङ्गा बीचको तरुलो नरम छ कोमलो छत्र यसलाई सुरक्षित राख्न सक्नुपर्छ भनेर पृथ्वीनारायण शाहले दीर्घकालीन योजनाहरू अगाडि सारेको पाइन्छ। पृथ्वीनारायण शाहले चालेका कदमहरूका कारणबाट आज हामी विश्व सामु नेपाली भनेर चिनिन पाएका छौँ। चार जात 36 वर्णमा विभाजित हाम्रो समाजलाई एउटै मालामा उनेर के पहाड के हिमाल के तराई सबैलाई एउटै समाजमा बस्न सक्ने वातावरण निर्माण गरेर जानुभयो। फलस्वरूप आज पनि हामी त्यही मालामा
उनिएर बसिरहेका छौँ। तर पछिल्लो दिनमा जसले नेपाल निर्माण गर्यो तिनै राष्ट्रिय विभूतिलाई नेपालका वर्तमान शासकहरूले उपेक्षा गरे जस्तो जनताले महसुस गरिसकेपछि अब राज्यका शासकहरूले हेरेनन् भने हामी स्वतस्फूर्त रूपमा जनताको हैसियतमा उठेर आफ्ना अग्रज साहसिक वीर महापुरुषको सम्झना गर्दै उनको दिव्य उपदेशको पालना गर्दै नेपाल राज्यलाई फेरि पनि युग युगान्तरसम्म बलियो बनाएर आत्मनिर्भर बनाएर विकसित रूपमा अगाडि पेश गर्नुपर्छ भन्ने अभियानमा स्थानीयवासीहरू जुट्न थाल्नु भएको छ। यसको उदाहरण किर्तिपुर वडा नम्बर 4 वासी जनताले देखाइराख्नु भएको छ। यहाँका स्थानीय सामाजिक अभियन्ता स्थानीय बासिन्दा अग्रज बुद्धिजीवीहरूको साथमा चन्द्रगिरी नगरपालिकाका जनताहरू दक्षिणकाली नगरपालिकाका जनताहरूको प्रत्यक्ष अप्रत्यक्ष सहयोग मिलिरहेको छ। शालिगको स्वरूप निर्माण गरेर किर्तिपुर 4 नम्बरवडामा ल्याइसकेको अवस्था छ। अब जगको फाउन्डेसन तयार गरेर यो शालिगलाई सारा देशवासीहरूले विश्वभरिका मानिसहरूले हेर्न सक्ने गरी अब केही समय पछाडि यहाँ स्थापित हुनेछ। सम्भावित विभिन्न ठाउँहरूमध्ये कुन चाहिँ सबैभन्दा उत्तम होला भन्ने कुरामा अब स्थानीयवासीहरूको ध्यान गइरहेको छ। वडा कार्यालयले पनि यसलाई सकारात्मक ढङ्गले लिएर साथ दिइरहेको अवस्था छ। नेपाल निर्माताको योगदानलाई सधैँभरि हामीले जीवन्त राख्न सक्यौँ भने राष्ट्रिय भावनाले सधैँ जागृत रहिरहने अवसर प्राप्त गर्नेछ। शालिग निर्माण गर्न आजसम्म 500 भन्दा बढी जनसमुदायको सहभागिता जुटिसकेको छ। ₹50 ₹1,00,000 सहयोग गर्ने दाताहरू अगाडि आइरहनु भएको छ। अब शालिग निर्माणको कार्य सकिसकेपछि पृथ्वीनारायण शाहसँग सम्बन्धित एउटा संस्था निर्माण गरेर दीर्घकालसम्म राष्ट्रियताको भावना जागृत गर्न युवा विद्यार्थीहरू स्थानीयवासी नेपाली जनताहरूको बिचमा पृथ्वीनारायण शाहको योगदानको चर्चा परिचर्चा गर्नको निम्ति संस्था निर्माण गर्न पनि सहयोगी हातहरू जुटिरहेका छन्। अब चाँडै नै किर्तिपुर वडा नम्बर 4 पृथ्वीनारायण शाहको शालिग सबैले देख्न पाइनेछ।